हेलो गेमर्स एन्ड प्रोफेसनल्स तपाईहरुको लागि हामीले बबाल ल्यापटप ल्याइसकेको छौं Hello everyone, welcome back to IT Tech Computer World. आज हामीले कुरा गर्दैछौं Acer Predator Triton Neo 16 यो ल्यापटप अति नै दामी छ। डिजाइनको कुरा गर्दाखेरि हामीले यहाँ देख्न सक्छौं यो ल्यापटप एकदमै दामी छ, एकदमै स्लिक बडी हामीले यहाँ देख्न सक्छौं फुल मेटलमा र एकदम पावरफुल ल्यापटप रहेको छ। यो ल्यापटप चाहिँ जम्मा 2.6 केजी रहेको छ र यो ल्यापटप हेर्दाखेरि चाहिँ नर्मल ल्यापटपहरु जस्तो देख्छ, तर यो चाहिँ एकदमै बीस्ट ल्यापटप हो। गेमिङ र प्रोफेसनल वर्कहरुको लागि चाहिँ एकदमै बबल हेभी टास्कहरुको लागि चाहिँ एकदमै बबाल ल्यापटप हो यो ल्यापटप चाहिँ। डिस्प्लेको कुरा गर्ने भने हामीले पाउँछौं 16 इन्चको डिस्प्ले, त्यो पनि WQXGA को रेजुलेसनमा पाउँछौं र यसको 240 हर्ट्ज को रिफ्रेश रेट रहेको छ र 100% sRGB पाउँछौं, जसले गर्दा तपाईको कलर चाहिँ एकदमै एक्युरेट देखाउँछ। र हामीले यहाँ पाउँछौं प्रेडेटर सेन्स, यसले चाहिँ तपाईको RGB हरुलाई मजाले कन्ट्रोल गर्न सक्नुहुनेछ। र हामीले यहाँ कुलिङहरुको लागि चाहिँ टर्बो बटन पनि पाउँछौं। टच प्याडको कुरा गर्ने भने टच प्याड चाहिँ अलि ठूलो रहेको छ, अरु ल्यापटपहरुको कम्पेरिजनमा चाहिँ अलि ठूलो छ र यस भित्रै नै हामीले यहाँ फिंगरप्रिन्ट सेन्सर पनि पाउँछौं। ओके, र मेन पार्ट अफ दिस ल्यापटप हामीले कुरा गर्दैछौं स्पेक्सको। यसको प्रोसेसरको कुरा गर्ने हो भने हामीले यहाँ पाउँछौं अल्ट्रा 9 प्रोसेसर र ग्राफिक्स कार्डको कुरा गर्ने हो भने हामीले यहाँ पाउँछौं 4060 मा रहेको छ ग्राफिक्स कार्ड चाहिँ। र यो ल्यापटपमा गेमहरु खेल्दाखेरि हामीले देख्न सक्छौं यहाँ चाहिँ हामीले एकदमै बबाल FPS पाइराखेको छौं र यो होराइजन खेल्दाखेरि चाहिँ हामीले यहाँ देख्न सक्छौं 130 सम्मको FPS पाइराखेको छौं र यहाँ हामीले देख्न सक्छौं रेसिडेन्ट इभिल खेल्दाखेरि चाहिँ हामीले 135 सम्मको FPS पाइराखेको छौं र यहाँ हामीले अर्को पनि टेस्ट गरेको छौं प्लेटेक गेम खेल्दाखेरि चाहिँ हामीले 100 FPS सम्म पाइराखेको छौं र हामीले यहाँ RDR2 खेल्दाखेरि चाहिँ हामीले यहाँ राम्रो FPS पाइराखेको छौं 75-80 सम्मको FPS पाइराखेको छौं। यो खेल्दाखेरि चाहिँ एकदमै मजा आउँछ र लास्टमा चाहिँ हामीसँग यो वारहैमर खेलेर पनि हामीले ट्राई गरेको छौं र यो खेल्दाखेरि चाहिँ हामीले 75 सम्मको FPS चाहिँ हामीले पाइराखेको छौं हैन। यतिको FPS पाउनु चाहिँ एकदमै बबाल हो र यो ल्यापटप अति नै दामी छ 100 भन्छु गेम खेल्नको लागि। मेमोरी एन्ड स्टोरेजको कुरा गर्ने भने हामीले यहाँ पाउँछौं 32 GB को LPDDR5 RAM र स्टोरेजको कुरा गर्ने भने हामीले यहाँ पाउँछौं 1 TB को SSD, त्यो पनि NVMe मा रहेको छ। तपाईलाई यो ल्यापटपको फुल डिटेल्स र प्राइस बुझ्न छ भने हामीले लिंक तल दिएको छौं, हाम्रो डिस्क्रिप्सनमा गएर चेक गर्नु होला र मोर एक्सेसरिज र मोर ल्यापटपहरुको लागि चाहिँ तपाईले हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुनेछ र अनलाइन अर्डर गर्नुहुन्छ भनेपछि तपाईलाई चाहिँ अल ओभर नेपाल फ्री डेलिभरी हुनेछ। र थ्यांक यू सो मच फर वाचिङ।